आइकाओ र युरोपियन युनियन युले समेत नेपालको उडान सुरक्षालाई थप सुदृढ गर्न वर्तमान नेपालको नागरिक उड्डयन प्राधिकरण क्यानलाई नियमन र सेवा प्रदायक गरी दुई अलग संस्थाको रूपमा पुनर्संरचना गर्न सुझाव दिएको, नियमनकारी र सेवा प्रदायक गरी दुई अलग अलग संस्थाको रूपमा काम गर्ने कर्मचारीको क्षमता अभिवृद्धिका लागि पनि अलग अलग संस्थाको आवश्यक देखिएको, युरोपियन युनियन युलाई नेपालका वायु सेवालाई सुरक्षा सूचीबाट हटाउन हालको नागरिक उड्डयन प्राधिकरण नियामक र सेवा प्रदायक गरी दुईटा अलग अलग संस्थाको रूपमा स्थापन गर्नुपर्ने शर्त राखेको कारण समेतको आधारमा नेपाल नागरिक उड्डयन प्राधिकरण र विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक गरी दुईवटा अलग अलग विधेयक सम्मानित सदन समक्ष पेश भएको हो। यसरी प्राधिकरणको स्थापना र यसको नेपाल हवाई उड्डयन क्षेत्रमा गुणात्मक परिवर्तन आउने, अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई क्षेत्रको सम्बन्धमा सकारात्मक सन्देश प्रभाव हुने र यस क्षेत्रमा हाल विद्यमान समस्याहरूलाई धेरै हदसम्म समाधान हुन सक्ने कुरा भएकोले यसलाई सर्वसम्मतबाट पास गर्नका निमित्त म सबै मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 52 सम्म उल्लिखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 52 सम्म उल्लिखित संशोधनहरूलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 52 सम्म उल्लिखित संशोधनहरूलाई नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 52 सम्म उल्लिखित संशोधनहरू सर्वसम्मतिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 55 सम्मका दफाहरूलाई नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 देखि 55 सम्मका दफाहरूलाई सर्वसम्मतिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपालमा आधुनिक सुविधा सम्पन्न एवं अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको विमानस्थल पूर्वाधार तथा सुरक्षित एवं भरपर्दो एयर नेभिगेसन प्रणालीको विकास गरी हवाई सेवालाई स्तरीय र प्रभावकारी बनाउन नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम नेपाल हवाई सेवा प्राधिकरण ऐन 2078 रहेको छ। यो ऐन प्रमाणीकरण भएको 31औं दिनदेखि प्रारम्भ हुनेछ।
माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्रीको तर्फबाट नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2078 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्रीको तर्फबाट विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन, तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने ब्यौरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव। सम्मानित अध्यक्ष महोदय, यो विधेयकको सन्दर्भमा एउटा मैले महत्त्वपूर्ण पाटो गम्भीरता साथ नेपाल सरकारले ध्यान जाओस् सम्बन्धित मन्त्रालयको भन्ने हिसाबले मैले ध्यान आकर्षण गर्न चाहन्छु। त्यो के भन्दाखेरि जति बेला क्यानलाई हामीले दुईटा पृथक संस्थामा रूपान्तरण गर्ने विधेयक लिएर अगाडि बढ्दैछौँ, यो सन्दर्भमा अहिले पनि
अहिले पनि क्यानभित्र एउटा पृथक स्कुल अफ थट छ र केही कर्मचारी साथीहरूले अहिले पनि यो खालि आइकाउको दबाबमा र युरोपियन युनियनको दबाबमा यो काम नेपाल सरकारले गरिराखेको छ। यसले म्यानेजमेन्टलाई, संस्थालाई, कर्मचारीको वृत्ति विकासलाई कतैबाट पनि फाइदा हुँदैन, यो विदेशी दबाबमा भइराखेको छ भन्ने एउटा स्कुल अफ थट छ, झिनो भए पनि त्यो छ। त्यसकारण नेपाल सरकारलाई म के सल्लाह दिन चाहन्छु भन्दाखेरि नेपाल सरकार यो विधेयकको डिफेन्ड गर्ने सन्दर्भमा यो आइकाउको दबाबमा आएको होइन, यो युरोपियन युनियनको दबाबमा बनेको विधेयक होइन, यो चाहिँ नेपाली आवश्यकता अनुसार सेवा प्रदायक संस्थाले राम्रो गर्नको निमित्त र नियमनकारी संस्थाले पनि मोर इफेक्टिभ बनाउनको निमित्त, प्रभावकारी बनाउनको निमित्त, त्यहाँभित्रका कमी कमजोरीलाई दूर गर्नको निमित्त, त्यहाँभित्रका करप्सन्सहरूलाई दूर गर्नको निमित्त एउटा साँच्चीकैको एउटा व्यवस्थित र वैज्ञानिक रेगुलेटरी इकाइको रूपमा डेभलप गर्नको लागि यो नियमनकारी निकाय बनाइएको र सेवा प्रदायक सन्दर्भमा एउटा पेसेन्जर चेक इन काउन्टरदेखि लिएर डिपार्चर लन्चसम्म उसले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको सर्भिस पाउनुपर्ने जुन एउटा आम नागरिकको चाहना हो र आवश्यकता हो, त्यो हिसाबले सर्भिस प्रोभाइड दिने गरी नेपालमा त्यस्तो किसिमको संस्थाको विकास अवस्थाको विकास गर्नको निमित्त यो संस्था बनाइएको छ। त्यसकारण कुनै विदेशी दबाबमा होइन, नेपालको आवश्यकता अनुसार यो कानुन बनिराख्यो। सम्मान्य अध्यक्ष महोदय, यो विधेयकको बारेमा जसरी विचारहरू आएको छ त्यो विचारसँग सरकार पूर्ण रूपमा सहमत छ। यो कुनै दबाबमा होइन, यो नेपालको हितमा पर्यटनको विकासका निमित्त हाम्रो प्राधिकरणलाई सक्षम, सबल र प्रभावकारी बनाउने उद्देश्यले यो विधेयक प्रस्तुत भएको हो र यो विधेयक पारित भइसकेपछि हाम्रो प्राधिकरण अरू सबल, सक्षम र यसले अघि पनि मैले उल्लेख गरेको छु, यो विधेयक पारित भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो उड्डयन क्षेत्रमा यसको सकारात्मक सन्देश जाने मात्र होइन, त्यसको सकारात्मक प्रभाव हाम्रो पर्यटन क्षेत्रमा पर्ने कुरा म सम्माननीय अध्यक्ष मार्फत यो सम्मानित सदनलाई अवगत गराउँदै मेरो भनाइ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विधान व्यवस्थापन समितिको